गुलेला हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी हटपट बनाउन आँटेको छु मैले। अनि यहाँनिर छ चाइनिज साग है, अनि त्यसपछि यसमा खानु आँटेको कस्तो रहेछ है। अरू बेला त मजाले बनाउने अनि झ्याप्पै खाने है त गुरुङ सर। लाउने यहाँनिर चाहिँ मोमो छ, अनि यहाँ मोमो बनाएर कस्तो हुन्छ हजुरहरूलाई नजर देखाउँदै लाँदैछु मैले है त। निन्द्र भोक प्यास सबै लाग्छ काले करोटेलाई है त। अलि ठुल्ठुलो पिस बनाउनु पर्ला हौ यो क्यारोट त है। हो है ल लो हजुरहरूलाई अहिले कसरी बनाउँछौँ देखाउँछु है त। पानी उम्लेर भकभक उम्ल्यो मेरो। अब त्यसपछि चट्ट लाएर यो हटपट अब कता कता हाल्नुहुन्छ है। छ्याबे तपाईँको आज चाहिँ साह्रो उयो भयो ल्याङल्याङ। हैन ल्याङल्याङ हैन नि, हिजो अब बर्थडे मनाए है, अलिकति पनि भएन। बेन्सनको बर्थडे थियो हिजो चाहिँ है। बेन्सनको बर्थडे छोराको भिडियो खिच है भनेको त। त्यो टोपी चाहिँ किन लगाएको नि फेरि त्यो? अब बिचारा मेरो छोराको हिजो बर्थडे है, ब्लग एउटा ब्लग आउँछ, ब्लग बनाउनु पर्यो बर्थडेको है, पछिसम्म रिमेम्बरेन्स हुन्छ भनेको छैन हौ। साउन्ड त गाँठे के गरेर खिचेको तिमीले? हिजो म इतु पिताङ भएछु हौ बेसी, त्यही भएर लास्टै गर्ने के बिचारा। छैन साउन्डै छैन के गर्नु होला। म त यो चाहिँ मिक्स अब सट्ट सर जान्छ, एकछिन यो बोइल गर्ने हो है। कति खालि तेलमा तारेको खाने, कहिले काहीँ त यसो तातो पानीमा उमालेर खाइदिउँ त कस्तो हुन्छ। के भयो है हामीले यो त्यो हटपटको सस कस्तो दामी कडा पिरो हुन्छ जस्तो छ, स्पाइसी है। हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहे मैले। आज चाहिँ हामी हटपट स्टार्ट गर्नु आँटेको। हटपट उहाँ गुरुङ सरले बनाउनु भएको। अनि चाइनिज साग त के हो नि सेतै बनाइसक्यो सबै फलाक फुलुत्तै है। आज चाहिँ उहाँले यहाँनिर ससेस होइन, क्यारोट अनि के अरे यो चाइनिज साग अनि अन्डा मोमो सबै मैले अगाडि देखाएको छु ल। अनि यो चाहिँ मेरो ब्ल्याक बिन्स है, कस्तो भएको छ है। यसो भर्खरै हालेको त्यो पनि कस्तो भएछ, दामी हाल्छ क्या यो त है। खाइहालौँ है। ल खाँदै गयो परौँ ल चेस विथ सर्बत पनि। यो चाहिँ के होला भने त मही है, मजा आउँछ है। सबैको फेभरेट मोमोबाट स्टार्ट गरेँ मैले चाहिँ। एउटा मोमो कम्ती बनाएको होला यो चाहिँ, किनभने यो हटपटमा हाल्नुलाई दिएँ मैले चाहिँ। गरम गरम तातोबाट मलाई यो लौरी मन नै छोड्नै मन लागेन क्या, त्यही भएर। एउटामा त तातो हुन्छ होला, अर्को बल पनि ल्याउनु पर्ला जस्तो छ है त्यस्तै खाने। यस्तो मिठो छ खाइ नि हजुरले ट्राई गर्नुहोस् है। हटपट चाहिँ यसरी घरमै दामी वाउ छ वाउ। मजा आउँछ नि मैले चाहिँ अलरेडी उयोहरू हालिहरूले ल्याएको क्या खोर्सानी छ त। हातै गइहाल्छ है। काइन्ड सक्यो भन्दा तातो छ जस्तो छ यो। वाउ छ वाउ काइन्ड के पिरो तड्काडा पिरो हुँदो रहेछ नि त। पिरो छ नि, टु स्पाइसी हो नि त। प्लस मैले खोर्सानी पनि राखेको छु। बेकारमा राखेको है।
Wow. तातो यो black beans best हो है best जो हटपट खान्न त अब सेलाउनलाई अर्को बल ल्याउनुपर्छ जस्तो छ है खानु किन हुन्छ एकैचोटि उम्लिने बित्तिकै हाल्यो Wow. कसो टेस्ट कसो छ नि दामी हटपटको ताने गऱ्यो भने सिधाउँछु होइन खानु सुरुप्प तान्नु पर्यो भने तातो रहेछ त्यही भएर खान्न यो त म त एकैछिनमा सिधाउँछु सुट भएको एक्सचेन्ज यो लौरोले खानुभएको हजुरले ए यति बनाउँदाखेरि किचनमा ट्याउ गरेर कम्ता गुनासो परेन आज है काले कराउले किन आउने दामी भएको छ टोमिटो भएको छ कस्तो मिठो लाग्यो मलाई त म चाहिँ यसरी बनाएर फर्स्ट टाइम खाएको है हजुरले फर्स्ट टाइमै खाएको मैले चाहिँ यो हटपट दामी लाग्यो म खाँदा खाँदै यसलाई नचाउने बनिदिन्छु क्या अब यस्तो प्रफिट बनिदिन्छु क्या बुझाएर है तपाईँलाई तातो भयो जस्तो लाग्यो है होइन यस्तै मजा आउँछ त गरममा तातो खानु कति मजा आउँछ भाग्यमा निले मात्रै हो कि एकदम गर्मी महिनामा तातो खानु पाउनु चाहिँ भाग्यमा निले मात्रै हो अब एडभान्सहरू दिइहाल्छ फेरि तपाईँ मै त झन् दामी रहेछ है A1 नै रहेछ लिपस्टिक लगाएर आएको राम्री बनेर लिपस्टिक सिपस्टिक कता हटायो अरे यस्तो कालो निलो हरियो खाएपछि है दिनु म खान्छु त बल अब छुट ल्याउँछु ल म है तातो पनि छ क्या त म बल ल्याइहालेँ ल उहाँले चाहिँ मलाई फेरि हालिदिनु भयो है यहाँनिर किनभने तातो भयो कि यो ओपरै यसमा झन् है यो सुँगुरको मासु हाल्दा दामी हुने रहेछ मैले यसो विचार गरेँ है बोइल गरेको सुँगुर मासु क्या मुलाङ खारे आउँदैन त यस्तो दबाई
यत्रो खाँदाखेरि भरे साउनै नआउने अरे क्या हिजो बर्थडेको जस्तो भिडियो कस्तो हुन्थ्यो होला है तपाईँको रियाक्सन मार्थ्यो होला तपाईँले त मलाई त कुटेर है तिमीलाई कुट्दिनँ किन दाँत झारिदिन्थ्यो होला यति भएको दाँत पनि मेरो कुट्दिनँ के मिस्टेक भइहाल्यो मिस्टेक भएपछि के गर्नु त यति भएको दाँत पनि झारिदिन्थ्यो तपाईँले मलाई स्योर थाहा छ दाँत झार्दैन तर तिमीलाई एउटा ट्याग चाहिँ पाउँथ्यो तिमीले के भन्नु त मिस्टेक एकताल गरिन्छ अरे होइन मिस्टेक एकताल गर्दाखेरि त्यहाँबाट के गर्नुपर्छ सिक्नुपर्छ होइन मिस्टेक के लागि होइन सिक्नुको लागि होइन तर दुबारा फेरि त्यही मिस्टेक दुबारा गऱ्यो भने त्यसलाई के भन्छ थाहा छ कुटाइ स्टुपिडिटी के भन्छ अरे मूर्खता मूर्ख टिट्टी नै भन्छ है तिमीलाई मूर्खको दर्जा दिन्छ मूर्खता पसिना भयो अब त गर्मी लाग्यो नि त जिउले पसिना भयो उसिनेको कुराहरू त गर्दै गर्दैन त मेरो त बोटुकाबाट उसिनेर बनाएको चिजहरू त जति खाने गर्दै गर्दैन त कस्तो तातो नि आज गर्मी भएर होला है फेस नै कालो भइसक्यो तातो भएर पुरा पिर पर्छ हो तपाईँलाई कालो हुनु म कालो हुन्छु कि भनेर पुरा पिर पर्छ हो हजुरलाई होइन नि तपाईँको कुराले क्या सोधेँ क्या फेरि मान्नु भने म पहिला धेरै गोरो थिएँ क्या हाउ फन्नी के भन्छ अरे मूर्खतालाई इङ्ग्लिसमा बिटिटिटी भन्छ अरे सिकाइदिनु न फेरि भन्नु न सिकाइदिनु मैले के भने अन्त नि तपाईँ स्टुपिडिटी स्टुपिडिटी उहाँको सोचाइ चाहिँ है गोरो थियो अरे पहिला सब उहाँको भ्रम हो त्यो चाहिँ आज त स्पिड च्यालेन्ज भन्दा कम भएन त हाम्रो बाहिर गएर आएको झोकमा पड्कायो
कति मजाले खानु भएन दाजुलाई यो लौरो काम छैन यो डन्ठा मलाई अघि यो वाटरमेलन किन्दाखेरि ग्यारेन्टी सर एकदम बेच्ने भाइले पसले भाइले एकदम राम्रो छ सर ग्यारेन्टी हो मैले चाहिँ खोइ के यसो गर्दै हुनुहुन्छ नि पुरा जानेको जस्तो कि पुरा किने पुरा वाटरमेलनको खेती गरे जस्तो प्रकारले हैन तपाईले पहिला बाहिर पनि यसो गर्नुहुन्थ्यो के हो त्यो खास मलाई भन्नु त यसो हैन जब तिम्रो वाटरमेलन भित्र इन्ट्याक्ट हुन्छ नि एकदम कडक हुन्छ नि मादल जस्तो आवाज आउँछ के ए भन्नाले कडा आवाज आउँछ जब तिम्रो फोक्से हुन्छ नि फोक्से एकदम फोक्से भने खाँदैन तिमीलाई त्यस्तो चाहिँ ढ्याप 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 आवाज आउँछ गरेको यसमा छैन होइन त्यही गरेको मैले यस्तो गरेको ल त है जाओस् न त है ल भन यो राम्रो छ कि नराम्रो छ हो मेरोबाट चाहिँ हजुरकोबाट चाहिँ कस्तो चल्यो भन्नु मेरोबाट राम्रै छ छैन नि फेरि मैले दिइहालेँ नि फेरि एक कलर सेट हुन्छ कि रातो हुन्छ भित्र छ्याबी रातो कलरको हुन्छ पुरा रेड कि ठिकै जेउस हो ठिकै पुरै रेड छ भने चाहिँ के गर्ने भने पुरै रेड छ भने हान्ने तपाईँलाई मैले यसरी मुड्कोले होइन पुरै रेड छ भने तिमीलाई म एक त्यहाँ हान्छु होइन हल्का रेड छ भने चाहिँ तिमीले मलाई हान्ने ल तिमीले हल्का रेड छैन कि पुरा रेड छैन म त हल्का रेड त्यस्तो पुरै रेड होइन म चाहिँ पुरै रेड खान्छु है त खसी छिनायो गुरुङले ल ढाड पल्टाउ त ढाड यसलाई पुरै रेड कहाँ भन्छ एक दिन्छु नि कसरी यो पुरै रेड होइन हल्का रेड हो यो कुन चाहिँ हल्का रेड भयो चाहिँ पुरो कलरको हो क्या यो मजुरो कलरको रेड पनि हुँदो रहेछ लु त्यस्तो डरलाग्दो रातो छैन नि त बाँदरै यो त्यही भएर लु यो र यसमा के भिन्नता छ यसमा र यसमा यो रेड होइन त्यो यहाँ हेर्नु पहिला क्यामेरा यहाँ ठिकै छ केही छैन त्यो फिर्ता लिउँ ल आफ्नो फिर्ता लिउँ न है मेरो म आफै फिर्ता लिएँ तपाईँको आफ्नै फिर्ता लिने क्या मुर्गी सुर्गी सबै गर्मी लाग्यो अब चाहिँ अब यस्तो खानु दिन आयो हाई गुरुङ ल यो कसले फर्स्ट खाने सुन्नु त तिमीसँग त च्यालेन्ज गर्दैन तिमीले च्यालेन्ज गऱ्यो भने तिमी कहिले उयो गर्दैनौ ल फेर है तपाईँ पनि फेर म पनि फेर है सुन्नु न कुरा यो अहिले जति पनि छ नि यो भाँडासाँडाहरू सबै माग्ने हार्नेले अनि त्यसपछि जित्नेले चाहिँ मुनि बच्चाहरू अब आउनु टाइम भयो बच्चाहरूलाई उयो गर्ने गर्ने नि कसम फेरि क्यामेरामा सबै सुट हुन्छ नि फेरि यो चाहिँ जसले फर्स्ट खान्छ खै पहिला नाप्नु बराबर छ बराबर छ हौ सँगसँगै त काटेको नि तिम्रो अझै सानो रहेछ ल 1 2 3 गो गुलेला
यो चाहिँ फेयर भएन है किन भन् त तपाईँको लेयर हेर्नु यहाँ कति सानो छ है यहाँ एकचोटि जस्ट क्यामेरामा देखाउँछु ठुलो रहेछ क्या अघि नै मैले भने तिमी बेसी मलाई उयो नगर है झ्याली नगर यहाँ देखाउँछु क्या हामीले यहाँ परिवारहरू छन् देखाउनु प्लिज के एकदम फेयर भनेको फेरै हो नि त बराबर छ कि छैन हेर्नुहोस् है छैन यो बाक्लो छ बराबर छ एउटा सर्कल त काटेको होइन फिर्तालीमै आफ्नो कुराहरू न तर मिठो है उल्ले है सिँगान धर्छ तिमी छैन छ म गएको तल अब ल एकछिन ढल्किन्छु नानी बच्चाहरू आउँदा बेन्सन मिस्कान काटिदिइहाल्नु न ल नानीहरू आएपछि उनीहरू मै हानै बिर्सेछ यस्तो मैदै जितेपछि चाहिँ अर्कै आनन्द आउँछ मैदै नपर्नेमा पऱ्यो फेरि झक्कास मजा आयो है ल हजुरहरूलाई भन्दै अब चाहिँ है यो गेम त म फेर भएको भए चाहिँ म भिडियो सुट गर्थेँ कि तर हेर्नु न यहाँ कस्तो सानो उहाँको होइन यो क्या यस्तो कटिङ चाहिँ भनेको है मैले के भन्छु यस्तोलाई यस्तो कटिङ चाहिँ मेरो चाहिँ अलिक मोटो लाग्यो कि उहाँको चाहिँ यस्तो सानो हारेपछि त्यही हो क्या मोटो देख्ने कम्ती देख्ने ज्यादा देख्ने ल भन्दै हजुरहरूसँग आज चाहिँ हामी बिदा हुन चाहन्छौँ कस्तो के लाग्यो है मजा आयो तर है एकदम आतेर गर्मी छ भयो होला भन्दैन न हजुर एकदम गर्मी छ बाहिर ख्याल राख्नु सबैले है पानी धेरै पिउनु हामी जस्तै कोरोना जस्तै पानी धेरै कोभिड बढ्दैछ है बढिरहेको छ अहिले भन्छ अब हो कि होइन खोइ सरी कोभिड बढिरहेको छ है सबैजनाले आफ्नो हेल्थको ख्याल गर्नुहोस् तपाईँहरूले होइन बाहिर निक्लिँदाखेरि एकदम सुरक्षित तरिकाले निक्लिनुहोस् मास्क लाउनुहोस् होइन एन्ड सानो पकेटमा ह्यान्ड सेनिटाइजरहरू राखिराख्नु होला होइन डिस्टेन्स किप डिस्टेन्स होइन मेन्टेन गर्नु होला त्यही त हो होइन आफ्नो हेल्थ सुरक्षित राख्यो भने अरूको हेल्थ पनि सुरक्षित हुन्छ आफू सुरक्षा भएपछि सोसाइटी पनि सुरक्षित हुन्छ हो नि त देश सुरक्षित हुन्छ होइन देश सुरक्षित भयो भने संसार नै सुरक्षित हुन्छ भनेर अब लामो त जानु भएन हजुरहरूसँग आज चाहिँ हामी बिदा हुन चाहन्छौँ आजको हाम्रो मुम्बई कस्तो लाग्यो है अनि यो वाटरमेलन च्यालेन्ज चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् ल भन्दै ल है त ल बाई बाई भन्छु है